गुठी भनेको मलाई पनि थाहा भएन खलक र चाहिँ नि द्वाल खलक मिलेर चाहिँ नि यो गुठी सञ्चालन गरेको 120 वर्षभन्दा बढी भइसक्यो यो अब इन्द्रसूची बजार चन्द्रसूची के प्रधान सन्थ्यो होइन नाटक प्रधान धर्मराज प्रधानदेखिको गुठी हो यो कन्टिन्यू यो गुठी चाहिँ भने ल दायाँ बायाँ होला भन्दा म कन्टिन्यू अनबर लागिरहेको छु यो बिगार्नु भएन यो भनेको हाम्रो गाइदिइहाल्नुहोस् न त्यो भने कुन गीत गाउने कुनै पनि गीत आउने भने किन गीत गाउने अरे कतिवटा गाउने कतिवटा गाउने 32वटा गाइदिन्छु म अनि नापा मिसो म गुठी बजे नापा मिस बाहिर जब मिसो नापा अहिले गाडीपुरा रम नाल बजे कति छ कुनै पनि छैन कुनै पनि मासु अलिकति नपुग्ने एकदम पुग्छ भेजिटेबल खाने मात्रै मुहाके भन्छ होइन मुहाके हुन्छ त्यो पर्साउने पर्त्याबासम्म पर्साउने ए भएको छ कि छैन अहिले हजुर झगडा सगडा भएको छ कि छैन झगडा कहिले पनि गर्नै हुने यस्तो सबै निकाल्नु हुँदैन अहिले म अलि व्यस्त त्यहाँ चाहिँ हाम्रो गुठीको तयारी भइरहेछ पारी कसरी जाने हो मन्दिर यो के अरे हाम्रो ब्रह्मायणी मन्दिर यो पुण्यमाता खोलामा पनि पानी छैन आई थिङ्क यो चाहिँ पानी कम भएको थाहा छ यहाँ भित्र टनेलबाट गइरहेछ कि के हो खै थाहा भन तर अहिले चाहिँ पानी पटक्कै नभएको अवस्था हाम्रो यहाँ पूजाको विधि चाहिँ सुरु भइसकेको रहेछ गुड मर्निङ छ गुड मर्निङ चाहिँ अब भित्र जान चाहिँ नि जुत्ता खोल्नुपर्छ हाम्रो नाग्यो चाहिँ नि हुनुहुन्छ मसनान दाइ हाम्रो नाग्यो होइन टुप्पे प्रमुख मान्छे अहिले हाम्रो मसन दाइले हल्का इन्टरभ्यू लिन्छ म पछि अहिले ओ हाम्रो हरिकुमारजी हुनुहुन्छ यहाँ सक्रिय गुठियार कार्यकर्ता गुठियार सक्रिय गुठियार हो उहाँ भएन भने यो गुठी नै चल्दैन त्यही भएर उहाँ चाहिँ यो गुठीको एकदम महत्त्वपूर्ण अङ्ग हो हाम्रो दाइ चाहिँ नाग्यो नायो भने चाहिँ चेयरम्यान जस्तै हो अध्यक्ष जस्तै अब अरू पार्टीहरूमा अध्यक्ष हुँदाखेरि पैसा आउँछ यहाँ चाहिँ पैसा आउँदैन त्यही त हो नि अब यहाँ चाहिँ मान सम्मान चाहिँ हुन्छ फेरि मलाई दाइ अरू गुठियार चाहिँ यहाँ घाम ताप्दै बसिरहेको अवस्था यो आजको के भन्छ यसलाई डुकुचा आज चाहिँ यसको बट गरिन्छ ब्रह्मायणी मन्दिरमा चाहिँ प्रत्येक वर्ष नेवारी परम्परा अनुसार चाहिँ यो गुठीहरूको नमस्ते के छ हजुर आराम हुनुहुन्छ आराम छ भाइ आयो रमाइलो भयो अनि के छ त अब बाहिर हाम्रो गुठी यही हो गुठीमा तास खेल्नुपर्छ नि त खै तास खेल्नु भ्याउँछ होइन खेलाउला नि त भाइ अहिले कुरा गएर त्यही त होइन यहीँ खेल्नुपर्छ नि होइन र पहिला त दुकु चुल्ला दुकु थाहा हाम्रो हस्टले चाहिँ यहाँ के जानकारी गराएर हुनुहुन्छ के समस्या छ प्राविधिक समस्या के छ कुनै पनि छैन कुनै पनि समस्या मासु अलिकति नपुग्ने एकदम पुग्छ भेजिटेबल खाने मात्रै मगा तपाईँ बेजर होइन गुठीमा कहिले काहीँ यस्तै रमाइलो हुन्छ होइन के यो कस्तो गाह्रो छ यो गुठीको होस् गर्ने होस् होइन सबैले गर्ने हो सबैले गर्ने चिजमा चाहिँ त्यस्तो गाह्रो हुने प्रत्येक वर्षमा सबैले गर्ने हो सबै गुठियार मिलेर गर्ने भएको हुनाले त्यस्तो गाह्रो चाहिँ छैन अलिकति खर्च त हुन्छ नि त अलिअलि खर्च त हुन्छ नि त फेरि खर्च सबै गुठियारले गर्ने त हो नि अनि
सब्जीले गर्ने हो त्यो घरमा चाहिँ उम्बाल्नु ए कामुनी खानालाई मात्रै तयार हुन्छ कामुनी बेला मान्छे हुँदैन के हजुर कामुनी मान्छे चाहिँ कम हुन्छ अलिक खाने बेला चाहिँ भेला हुन्छ कि हल्का रमाइलो यस्तै हो गुठी यो बलि दिने कार्यक्रम चाहिँ सुरु हुन लाग्छ नकिन जोगाउनु छ तिम्रो नाम के हो सिमरन तिमी किन आएको नि स्कुल जानु पर्दैन स्कुल आज बुझ्छु ल यहाँ आएर भन त त्यो गुठी भने के हो गुठी भनेको मलाई पनि थाहा भएन गुठी भनेको हाम्रो दुवाल र प्रधानको गुठी दुवाल र प्रधानको के भन त गुठीमा के गर्छ तिमीले भन त ल पोहोर साल के गराएको थियो बिर्स्यो अहिले भगवान् पूजा गरिराख्नु भएको छ अनि बोका काट्ने अनि बोकाको छोरा बनाउने सयौँबजी खाने अनि माला लाउने टिका लाउने अनि भगवान् लिएर जाने अनि भोज खाने यो गुठीमा चाहिँ नि के हुन्छ भन्दाखेरि कोही परिवार चाहिँ सम्मिलित हुन चाहेमा चाहिँ सम्मिलित गराउनेछ कार्यक्रम सम्मिलित गराइन्छ नियमहरू पालना गरेको अवस्थामा र नियम चाहिँ एकदमै स्ट्रङली पालना गर्नुपर्ने हुन्छ यो खुकुरी चाहिँ नि सम्पाउने छ हाम्रो भरतले खुकुरी चम्काउँदैछ भने नि ए होइन खुकुरी के अरे धारिलो गर्दैछ भने नि किन थाहा छ यहाँ छ नि त हाम्रो यसलाई यसको काट्न होइन बलि दिन यसको बलि चढाइन्छ नि त आज बर्मानी उही मन्दिरमा के हो है यो मोनी भनेको छ नि हाम्रो यो हो अहिले जमिरहेको छ मोनी कालो टिका हो यो बोकालाई बलि दिनु अगाडि चाहिँ नि उसलाई चाहिँ नि पानी छातेर मुहाके भन्छ होइन मुहाके हुन्छ त्यो पर्साउने ए बोका पर्साउने नेवारीमा चाहिँ मुहाके भन्छ नेवारीमा चाहिँ दाइले भने भन्छ पर्साउने ल न त्यो नभएसम्म चाहिँ नि बलि दिनुहुन्न होइन गऱ्यो पानी राख्ने बित्तिकै अहिले लाऊ ए रक्सी राखेको चाहिँ त्यो राखिदिनुपर्छ मुखमा है यो चाहिँ हाम्रो के टास्ने होइन कहाँ म चिला मगानी हो के गरेर खान्छ
भर्खर के गरेर के बोकालाई थाहा छ मैले उताबाट हेरेको हो हेरिदियो अँ कहाँबाट मैले त देखिनँ त पालबाट कलर हेरिरहेको थियो यहाँबाट होइन पालबाट डर लागेन डर लागेन हो साँच्चै हो भिडियो ल एकचोटि भाइ केही भन्नु छ न ल भन्नु के बोल्नु हुँदैन के बोल्नु भन्नु न जे भए पनि डर अब गुठिया बोल्नै आउँदैन भन्नु न केही भन्नुहोस् न हल्का आफ्नो विचारहरू राखिदिनु न नेवारी काट्नु ढाल्छ नि हो नेवारी काट्नु ढाले बोल्छु दुवै बोल्छु बजुला बोल्नु नै कस्तो हुन्छ त्यही त गाह्रो मान्नु उसै बोल्छ होला ल के हो तिम्रो नाम के हो हँ के रे मुखमा हाल यो हेर्नुपर्छ आयुष के हो डुवाल भगवान् आयुष के हो भनेको सुरु आना फेलाको लागि सुला 아기 채라 주채 प्रसादको लागि चाहिँ यो प्रसादको लागि तयारी हुने चाहिँ यो चाहिँ नयाँ पहिला चाहिँ परालमा हामीले चाहिँ यो पाउँथ्यो अहिले चाहिँ खलक र चाहिँ नि द्वाल खलक मिलेर चाहिँ नि यो गुठी सञ्चालन गरेको गुठी सञ्चालन गरेको हुनाले अहिलेसम्म यो गुठीमा चाहिँ सञ्चालन हुँदैछ त्यस कारणले यो अब धेरै वर्ष 150 वर्ष जति भयो त्यस कारणले यो अहिलेसम्मको सञ्चालन भइरहेछ यो नेवारीमा गुठीको महत्त्व भनेको सबै परिवार दाजुभाइ चाहिँ नि टोलको दाजुभाइ मिलेर एकै ठाउँमा भोज खाएर चाहिँ नि बसेको हुनाले मिलेर बसेको हुनाले यो चाहिँ नि गुठी चाहिँ वर्षौनी मान्ने गरेको मर्दाको मलामी मर्दामा सबै गुठ्यारेहरू आएर चाहिँ नि मलामी गएर चाहिँ नि सबै काम गर्छन् जिउँदो हुँदा पनि बिहे जन्त गर्दाखेरि पनि यही गुठ्यारेहरूले चाहिँ नि सञ्चालन गर्छ गर्ने चलन छ सबै गुठ्यारेहरूको चाहिँ नि पालो हुन्छ अनि त्यस कारणले यो त्यसको नामै गुठी भएको कारण यही हो अनि खर्च चाहिँ कसरी हुन्छ त यसको खर्च यो सबैको यो दाजुभाइ सबै चाहिँ नि गुठ्यारेहरूको चाहिँ खर्चबाट यो चाहिँ नि काम गराउँछ पूजा गराउँछ सामूहिक रूपमा त्यसो हुन्छ ल अहिले चाहिँ हाम्रो यो नायो हो नायो भनेको यसको चेयरम्यान भनौँ न हो अब नेवारीमा चाहिँ नि यो नायो कसरी बन्छ त दाइ नायो बन्ने कुरा चाहिँ नि जो चाहिँ नि उमेर गएको हुन्छ उमेर धेरै हुन्छ त्यसलाई भनिन्छ नायो अब बुढोपाकालाई नायो भनिन्छ त्यसै कारणले यो बुढोपाका भएपछि अनि नायो भनिन्छ नायको श्रीमतीलाई चाहिँ नक्की भन्छ होइन श्रीमती होइन जो चाहिँ नि त्यहाँ पालोमा आउँछ हजुर त्यसको चाहिँ नि आइने
केटी मान्छे चाहिँ महिला चाहिँ नि नकिन त्यसले बनाउँछ। ओके हस् धन्यवाद दाइ जानकारीको लागि। ल हजुर नमस्कार। प्रत्यावर्षण न्यवाद ल चाहिँ अब त्यही पुस महिनामा हुन्छ होइन पुरानो बाजेहरूको तपा बाजेहरूको चलिँदै आएको हुन्छ नि त्यो चाहिँ एकदमै हामीलाई चाहिँ एकदम रमाइलो लाग्छ जसको सबैको ग्यादरिङ हुन्छ दाजुभाइहरू हुन्छ नि पुरानो कल्चरहरू मर्दा पर्दा चाहिने चिज हुन्छ नि एकदम रमाइलो लाग्छ हामीलाई चाहिँ जस अब सिक्नु पनि पर्छ जस्तो लाग्छ हामी जस्तो न्यू जेनेरेसनहरूले पुरानो कल्चरहरू हुन्छ नि यस्तो राम्रो बनाइदिनु भएको छ एकदम राम्रो मलाई त एकदमै मन पर्यो भनेपछि यो गुठी चाहिँ नि कन्टिन्यू हुनुपर्छ भन्ने हुनैपर्छ यो त एउटा नेवारको हाम्रो हुन्छ नि नेवारको रिप्रेजेन्टेटिभ गर्छ नेवारी कल्चर्सको लागि अनि अब हुन्छ नि जहिले पनि अब दाजुभाइ भनेको जहिले चाहिन्छ नि एट द इन भनेको चाहिने हाम्रो आफ्नो मान्छेहरू नै हो नि त्यस्तो लाग्छ मलाई चाहिँ त्यो मलाई चाहिँ एकदमै राम्रो जहिले पनि भइराख्नुपर्छ भनेर भनेपछि यो गुठीले चाहिँ परिवारलाई बाँधेर राखेको छ हैन युनाइटेड गरेर युनाइटेड हो एकदम अझ फ्यामिलीको महत्त्व त्यही हो अनि अर्को भनेको चाहिँ हाम्रो देउताहरू हुन्छ नि अब के हो त हाम्रो कल्चरहरू ब्रह्माइनी भनेको त अब इट्स लाइक हुन्छ नि बिग गड हो नि त हाम्रो लागि त्यही भएर पनि जस गडको ब्लेसिङ पनि पाइन्छ जस्तो लाग्छ होइन त्यही भएर पनि यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि रहिरहनुपर्छ जहिले पनि नानी के भन्यो सिमरन भन त केही तिमीलाई यो गुठी के हो जस्तो लाग्छ सिमरन खाने हो मासु खाने हो अर्कोचोटि भन्छु भन न ल नेक्स्ट इयर बोका काट्ने रे अनि समय टिका लगाउने अनि अनि समय बजी मिठो हुन्छ गेट अब यहाँ चाहिँ समयको तयारी हुँदैछ दाइ के हुँदैछ अहिले हाम्रो भगवान्लाई प्रसाद चढाउँदै अनि त्यसपछि बोकाको अब के भन्ने गर्दनको छोइला बनाएर बनिसक्यो अनि अन्डा छ यहाँ छोराको अन्डा यहीँ पकाएर यहीँ चढाउनुपर्छ बोकाको गर्दन पोलेर चढाइयो अनि समयपछि भाग राखेर भगवान् सबैलाई भाग राखेर होइन अब यसपछि अनि हामी समयपछि खाने समयपछि खाएपछि टिका लाउने टिका लाएर अनि माला झट्ट माला अनि यहाँ छ हाम्रो स्पेसल नेवारी आइटम यहाँबाट सारा राखेपछि रमाइलो अनि गुठी बल्ल गुठी सुरु भएको अनुभव हुन्छ होला होइन सुरु भयो नि तैपनि यो गएपछि त अलिकति गुठी जस्तो हुन्छ नि त कृष्ण दुवालको छोरा आज के हो नि के गुठी भनेको थाहा छैन रे गुठी भन्छ गुठीमा के गर्छ यो लिपस्टिक चाहिँ किन लगाएको नि हिरोइन बन्न मोडल बन्न हो तिमी के बन्छौ भविष्यमा पछि डान्सर बन्ने तिमीलाई डान्स गर्न आउँछ एउटा ल्याउँ त डान्स गुठी के छु अहिले अले ठन्डा छु मन गुठी के गुठी के छु यही अले बोका काटे अनि अरू के गर्छ त पूजा पनि गर्नुपर्छ गुठीमा भोज मिठो हुन्छ सुसा अलिकति भन्नु न यो गुठीको बारेमा के छ अले बोल्छ करिमा डाकरी को घरी चाहिँ
साथीहरूले गुठी घी पक्राम खु अब पालु गुठीमा के गर्छ ल भन्नुहोस् राउ न काटु पकाएर पर्छ मिन्या मिन्दु भएपछि मका मि जान त अनि नभा मिसो म गुठी बजे नभा मि बाहिर जब मिसो नभा अहिले गणपुरा रम नाल बजे तो कैसे नापा सुनायो मसिन आएको लाल बारु माछा लाल बारु पनि लाल मात्र लाल बारु लालबुढी बसिने मान्छे बजे बजे खुवाउने खमर दिइसकेको पानी बाइस खा अब यसो खा हाली त कसै अहिले अहिले थिम्पुरा र थिम्पुर्ता अहिले बम्बुरीसित बम्बुरी त कसै गुठीले लप्ने युट्नु होला खाएर पिएर चाहिँ नि बाछा झगडा गर्छ नि त गुठीमा गुले गुले झगडा गर्ने को हो गुठीमा गर्छ उसले भरत गराउँछ हाम्रो समयपछि चाहिँ नि अब करिब करिब अन्तिम चरणमा पुगेको अवस्था हजुर काला सबैलाई पुग्छ अब के बाँकी छ हजुर हरिकुमार सर अब के प्रक्रिया यता हेरेर भन्नु न समयपछि लिइसकेपछि अनि हामीले चाहिँ यो मुनि टिका सिका लाउँछौँ अनि त्यसपछि चाहिँ हामी भगवान्सँग बिदा मागेर हामी घर फर्काउँछौँ क्षमा मागेर होइन सबैलाई चाहिँ नि आरामदायी भगवान्सँग प्रार्थना गर्दै हामी त्यहाँबाट चाहिँ बिदा गर्छौँ अनि घरमा जान्छ होइन के खाने भाउ छाङै यो खाने कि छाङ खाने छाङ स्पेसल छ छाङलाई नेवारीमा चाहिँ ठो भन्छ ठो मिठो लाग्छ चियर्स है अरे कुमार ओए कुमार चियर्स चियर्स किन भित्र आउनु हुँदैन बच्चाहरू भित्र आउनु मिल्छ र हो समयपछि कहिले रेडी हुन्छ भनेर कुरियर बस्यो है होइन होला तिमी भविष्यमा के भन्छौ भोलि पर्सि के बन्ने तिमी उता डान्सर बन्ने अरे तिमी नि नर्स बन्ने नर्स बनेर के गर्ने नर्स बनेर के गर्ने सेवा गर्ने हो बिरामीको गुड लक ल सकती छ भयो बोलो खाने गर्नु यो चाहिँ लसुन है ल हजुरको फेस देखेन क्या कार्यक्रम भइरहेछ करिब 15-20 वर्षपछि यो गुठी एटेन्ड गरेको छु
दुईचोटि 20 वर्षमा दुईचोटि एटेन्ड गरेँ एकचोटि 2 इयर्स ब्याक 2015 मा एटेन्ड गराएको थिएँ 15 पछि यो आछ एकदम खुसी लाग्छ सबैलाई यस्तो यो चाहिँ नि गुठीको विशेष माला हो राम्रो छ हाम्रो प्रिय मित्र बलराम मनन्द आज आज तपाईँहरूको पनि पर्या हो ए वेटिङ डिसमा क्रमशः रूपमा हाम्रो ऊ भएर जान्छ एज अनुसारले हाम्रो चाहिँ ठुलो मान्छेदेखि लिएर हाम्रो चाहिँ क्रमशः ठुलो मान्छेले ठुलै जान्छ सानो मान्छेले सानो सानो हुँदै जान्छ सबैभन्दा कान्छो जो हो उसैले मिठो खान पाउँछ भन्दाखेरि कुन चाहिँ नि जिब्रो हो सबैभन्दा कान्छो ए हो जेठोलाई त सिङ पर्छ अनि जेठो र माइलोलाई अब यो चाहिँ नि हाम्रो प्रसाद ग्रहणपछि मोनी लगाउने कार्यक्रम भइरहेको वो असिन देब्रे लाटो के मो मखला असिन हाम्रो कृष्ण भाइ कस्तो भयो एकदम गुठी भव्य सभ्य एकदम राम्रो भएर डान्स गाई भाइहरू सबै मिलेर खाइरहेको छु त्यस कारण एकदम आनन्द छ यस्तै सधैँ रहिरहनुपर्छ म कामना गर्छु परमात्मा भाषा कि छैन अहिले हजुर झगडा भाषा कि छैन झगडाहरू कहिले पनि गर्नै हुँदैन यस्तो सबै निकाल्नु हुँदैन हामीले अहिले म अलिक व्यस्त हाम्रो अर्को दाइ हुनुहुन्छ यहाँ दाइ कस्तो फिल भइरहेछ यो गुठीको बारेमा हल्का यसो जाओस् बर्मेनी गुठी भनेको हाम्रो सिगुठी हो सिगुठी हो मर्दा पर्दालाई चाहिने भनेको गुठी हो सिगुठी अहिले भव्य तरिकाले चलिरहेछ सही झगडा भएको छैन अहिले अब बेलुकासम्ममा भन्नु सकिँदैन त्यो झगडा पनि हुन सक्ला हाटापाई हुँदैन मौखिक झगडा चाहिँ हुनसक्छ त्यही भएर राम्रोसँग गुठी सम्पन्न हुन्छ भन्ने मलाई लागिरहेको छ वसुन्धरा दुवालजी गुठीको कस्तो भइरहेको गुठी एकदम भव्य र सभ्य भइरहेछ राम्रो छ हो दुवालको जहिले पनि त्यस्तै हो हाम्रो रियल दुवाल व्यस्त हुनुहुन्छ त्यही पनि एकचोटि यस्तो 2 शब्द जाओस् त्यहाँनिर हजुर हजुर यो गुठीको बारेमा यसो हल्का गुठीको परम्परादेखि चलिआएको करिब 120 वर्षभन्दा बढी भइसक्यो यो अब इन्द्रसूची बजार चन्द्रसूची के प्रधान सन्थ्यो होइन नाटक प्रधान धर्मराज प्रधानदेखिको गुठी हो यो कन्टिन्यू यो गुठीले भने ल दायाँ बायाँ होला भन्दा म कन्टिन्यू अनवरत लागिरहेको छु यो बिगार्नु भएन यो भनेको हाम्रो दुवाल फ्यामिली र प्रधान फैलीको एउटा पहिचान पनि हो यसलाई सुस्त तरिकाले चलिरहेको छ काम गर्ने गरिरहेछ फेरि काम धेरै काम गऱ्यो भने मान्छेहरू भड्किन्छ बिग्रिन्छ पनि त्यसले राम्रो भइरहेछ भनेपछि परम्परा चाहिँ नि सही तरिकाबाट गइरहेछ यो चाहिँ नि हाम्रो जेनेरेसनको बाबु गुठी खला ठाउँ छु यो आज गुठी हो भने त खै के खायो त तिमीले पिट्ला जस्तो यार सम्बन्धी खाएको है बाबु सम्बन्धी खाएको भन त यहाँ आउनुहोस् न तपाईँ के हो तिम्रो नाम के हो तिम्रो नाम ठुस्सबहादुर हो ठुस्सबहादुर हो बाबु नाम बिके बहादुर ए बिकी किन रहेछ रिसाएर बस्यो भने अब यहाँ तोरण पनि रेडी भयो त्यो चराएको थियो किन हतार हो तपाईँलाई धेरै हतार हुनु पनि अब अरू पनि क्युमा बसिरहेको छ त्यसैको कारणले कतिवटा छ आज 2-3टा जति होला कि 3-4
अनि अब दिउँसो के कार्यक्रम छ हाम्रो अब फेरि अब जाने हो 7 बजी बनाउने भोज बनाउने पहिला 7 बजी कार्यक्रम पछि त्यसपछि भोज त्यसपछि सुकुवा त्यो सबै कार्यक्रम चल्दै जान्छ दिनभरि त्यो भने हाम्रो दाइले सोध्नु दाइले राम्ररी बनाइदिनुहुन्छ कुन दाइ ए हाम्रो हरि कुमारजी आजको दिनभरिको कार्यक्रम के छ हरि कुमारजी अब यहाँबाट गएपछि हाम्रो यो पहिला 7 बजीको कार्यक्रम हुन्छ सियाला काँचिला हुन्छ अनि त्यसपछिको हाम्रो नेफु खाने कार्यक्रम हुन्छ अनि त्यसपछि छेपु खाएपछि चाहिँ हाम्रो हर हिसाब हुन्छ सबै कुराको ए अनि गुठीको हिसाब किताब हर हिसाब हुन्छ अनि त्यसपछि चाहिँ नि भोजको बेलुकाको भोजको कार्य सुरु हुन्छ त्यो कार्य सुरु हुन्छ भोजको लागि हामीले अहिले नै सबै तयार गर्नुपर्ने हुन्छ बिहानै अनि भोजमा हामीले सिउ खाने हाम्रो सिउ खाने भने एकदम महत्त्वपूर्ण हाम्रो यसमा चाहिँ ठुलोदेखि कुन मान्छे ठुलो हो कुन मान्छे सिनियर हो कुन मान्छे सानो हो त्यो त्यसको लागि चाहिँ नि महत्त्वपूर्ण मानिन्छ त्यो अहिले संस्कार कसलाई ठुलो मान्छेलाई हामीले संस्कार गर्नुपर्ने नगर्नुपर्ने कसलाई सम्मान गर्नुपर्ने नगर्नुपर्ने त्यसबाट चाहिँ जानिन्छ सिउबाट बोकाको हामीले चाहिँ त्यो यहाँ जुन बलि चलाएको हुन्छ नि बोका त्यो बोकाको टाउको त्यसको चाहिँ हामीले डिभाइडेड गरेर माथिदेखि हामी चाहिँ ठुलोदेखि हामी चाहिँ क्रमशः त्यसमा चाहिँ बारबार गरिया हुन्छ त्यसमा चाहिँ अब जस्तै हाम्रो सबैभन्दा माथिल्लो अङ्ग भनेको के भने आँखा त्यो सबैभन्दा ठुलो दाहिनेपट्टिको ठुलो हुन्छ अब देब्रेपट्टिको त्योभन्दा अलिकति सानो जुनियरलाई अनि त्यसपछि अलिकति तल आउँछ हाम्रो कान आउँछ कान चाहिँ थरमा जान्छ अनि दाहिने देब्रे त्यो पनि मिलिन्छ अनि त्यसपछि हाम्रो नाग आउँछ त्योभन्दा पछिको त्यो हुन्छ नाग हुन्छ अनि नाग भएपछि हाम्रो जिब्रो आउँछ त्यसपछि त्यो पछिको जिब्रोमा आउँछ जिब्रो आएपछि अनि त्यसपछि चाहिँ हाम्रो बङ्गारा आउँछ अनि बङ्गारा पनि अनि त्यो भएर क्रमशः रूपमा हाम्रो ऊ भएर जान्छ एज अनुसारले हाम्रो चाहिँ ठुलो मान्छेदेखि लिएर हाम्रो चाहिँ क्रमशः ठुलो मान्छेले ठुलै जान्छ सानो मान्छेले सानो हुँदै जान्छ सबैभन्दा कान्छ जो हो उसैले मिठो खान पाउँछ जिब्रो हो सबैभन्दा कान्छ जेठोलाई त सिङ पर्छ अनि जेठो र माइलोलाई नयाँ नको भनेको सिङ पर्छ कि सिङ खानै नहुने चिज आँखा एउटा खान को भने सम्पूर्ण देउटा पन्छाइसकेर पनि हामी हाम्रो आजको नकिङ हाम्रो भाउजू नाचभाइ पटानीको भाउजू भने मेरो पनि भाउजू प्रिय भाउजू हुनुहुन्छ उहाँ पनि भाउजू हुनुहुन्छ मेरो झलक माटा भने मेरो आफ्नै मामाको छोरी उसको त कुरै नगरौँ यता फेरि उसको छोरा के साइमन हो कि डायमन्ड हो डायमन्ड चाहिँ देखिन साइमन चाहिँ एभाइलेबल छ यता पनि यो भोले बाबा पनि रहेछ यता हाम्रो शिवराजी नाचबा दाइको भने माइलो छोरा मलाई जस्तै समस्या भएको थियो तर खासै उहाँले भने त्यति भने सिरियसली लिनु भएन यस्तो भने लाइट भने यसो गर्दै जाने पानी छैन हे सानो हाम्रो दाइ पक्न हाम्रो बडी टेक्राममा हाम्रो हारान टोवा हो हारान कृष्ण डुवाल भन्छ उहाँलाई उहाँको कान्छो छोरा नानीकाई डुवाल उहाँ खानामा खासै त्यति माहिर त होइन तर उहाँ नाच्न भने रमझम गर्नमा साह्रै भने खुसी मलाई भन्नुहोस् दाइ अनि आज गुठीको बारेमा के भन्न चाहनुहुन्छ दाइ मेरो नातिभाइ दाइको इच्छा पुरा भयो अझ पुरा भयो आज भने पहिलो वर्ष भन्दा यसपालि भने अलि म्यानेजमेन्टको भने तौर तरिकाले हामीले चेन्ज गऱ्यौँ कस्तो लागिरहेको छ मैले पहिला सम्पूर्णलाई भोज खुवाएर मात्र लास्टमा भने हामी देउता पहुँचाउने काम भइरहेको मैले सर्भिस केही गर्नु सकिनँ होइन हजुर दाइ अब मलाई यसमा माफ गर्नु होला ल हाम्रो गुठीको भोज यो
गुठी भोज पहिला फर्स्ट हामी भन्नुहोस् न दाइ भन्नुहोस् हामी यहाँबाट जो मन्दिर गयौँ बरुवानी थान गयौँ बरुवानी थान गयो त त्यहाँ सधैँ छ त्यहाँबाट हामी फर्केर आयौँ होइन हामी फर्केर आयौँ त्यो रमाइलो भइरहेको छ होइन अब हाम्रो गुठियाको काम त सिजिसक्यो गुठियाको काम चाहिँ सिजिसक्यो यो त हाम्रो दाइको फरमाइस हो होइन होइन यो त भने बेलुका भोज खाने भने हाम्रो तरिकै होइन गइरहेको बेलुका हामीले यसपालि यसरी सेड्युल चेन्ज गर्यो कि गुठिया हाम्रो भने गुठियाहरूको भने भोज सकिन साथ भने ल देउटा पञ्चले काम गर्यो त्यो भने धेरै बेटर रहेछ आज हामी करिब अन्तिम चरणमा रहेको छ हाम्रो नाचबेटेको छोरा माइलो ज्वाइँ शिवराज हो तर नाटामा ज्वाइँ पर्छ कहिले काहीँ खाएपछि भने यसले पनि ज्वाइँ छौँ त गर्छ भुटन यस्तो मिठो भइरहेछ त भने एकदम मिठो छ पाजु मतलब भुटन खाइरहेको एकदम मिठो छ पाजु मिठो मलाई त भने भुटन भने भोजमा नेवारी भोजमा भुटन र भुटन त मेरो लास्टै फेभरेट राधामती कुमती जिके वो सब पिरती हाय बाबा राधा मती सा खोइमटे नै खोइमटे गरे राधामती मबिल भाषा काशी वो नि यहाँको डक खोइ सेटे मटे हाय ब्योरा ए भाउजू अब भने राजामती माला भने थाहा खोइन राजामती घनण्डो राजामती घनण्डो इटम्बाले कटिया मोर्खा मोला टन्न ढेला त जी ने ए ढ्याफेको मगा ने भाउजू भने म नै आनन्दका भविलो रे कि छुएजी मको तर भने मको भाउजूले नापलीमा न भने ढौ बजी म जिस्या छु नाचबेर खे बजी नाचबेर थापा फिको खे कराउ बहिनी खान्ने कि ओठेन रिल्याक्स क लि आनन्दकैमा नाचबेर याटला भाउजू खे नाचबेर ढौ खे बजी खेनी मिक्स थापा फिको गना छ होला ngako ne khema गुल्ली थाला वाला गुल्ली म है देखला जुनियर वाले भए के थाला वाला यो को म है 50 60 वटा 100 वटा मले थाला वाला यो को म छु हजुर दाइ गाइदिहाल्नुहोस् न त्यो भने कुन गीत गाउने कुनै पनि गीत आउने भने किन गीत गाउने अरे कतिवटा गाउने 32 वटा गाइदिन्छु म हतार भइसक्यो म भोलि 4 बजे जानु छ भने म भोलि राधामती कुमती झिके वो सब पिरती हाय बाबा राधा मती ता